हेलो एभ्रीवन, होइन हामी चाहिँ गुफा पोखरी राइडमा अहिले हामी गुफाको ठ्याक्कै यो ताप्लेजुङ होइन ताप्लेजुङ र हामी सङ्घसभाको सिमाना आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी गुफा जान्छौँ उभो यता है जाउँ होइन। अब गुफा जाँदैछौँ हामी सबैजना छौँ होइन। यो चाहिँ यता सङ्घसभा, यता ताप्लेजुङ, अब पछि यताबाट बाटो बनिँदैछ अरे है। सबैजनालाई नमस्कार, गुड मर्निङ, जय बुलेट होइन। हाम्रो दुईजना दाईहरू हुनुहुन्छ, उहाँ सुरेश जिग्री, उहाँ पुरा हो। अब हामी गुफा जाँदैछौँ होइन। उहाँ हाम्रो जिग्रीले चाहिँ पुरै पोज दिइरहेको छ ढुङ्गामा चढेर। ऊ आमामामा ए झर्छ है, के गर्छ सालो, तिम्रो दिदीले मलाई मार्छ भन्छ। अब हाम्रो यात्रा सुरु भयो गुफा पोखरी। रीति कस्तो लागिरहेछ भन्दै हुँदैछ, छोटुलाई मिस गरेको छैन? अस्ति छोटुले ओभर मिस गरिरहेको थियो यार, आम्मा, त्यही त छोटु त लुगा खोलेर रुँदै बसिरहेछ अरे। उहाँ चाचाले फोटो पठाइरहेको थियो। अहिले हामीले यताबाट आएको बाटो हो, हामी यो डाँडा चढ्दैछौँ। अब यहाँ आएर गुफा नजानु भनेको चाहिँ हामीलाई पछि रिग्रेट हुने।